धुर्मु सुन्तली माग्ने बुढा मुन्द्रे र मुखमा हान्नु जस्तो यी सबै हाम्रो बाल्यकालको ठुलो हिस्सा थिए। यी पात्र सँगसँगै हामी पनि बढ्दै गएका थियौँ। योभन्दा फरक नपर्ला कि हामी 90s किडको स्कुल डेजको मेन सोर्स अफ इन्टरटेनमेन्ट नै यही पात्रहरू थिए। एसएलसी दिइयो, कलेज गइयो, नयाँ नयाँ साथीहरू अनि नयाँ नयाँ सङ्गत गर्न थालियो। नयाँ नयाँ साथीहरूको नयाँ नयाँ रिफरेन्सेस। कसैले इङ्ग्लिस मुभिजको रिफरेन्सेस दिन्थे त कसैले इङ्ग्लिस सिरिजको दिन्थे त कसैले इङ्ग्लिस नोभलको। मैले दिलीप राईमाझीको कुरा गरिराख्दाखेरि उनीहरू डिकार्पियोको कुरा गर्थे। मैले हामी तीन भाइको कुरा गर्दा उनीहरू टाइटेनिकको कुरा गर्थे। यसरी आफू कुवाको भ्यागुतो नै रहिरहने डरले एक हप्ता बुवाको पछाडि लाग्यो र बल्ल तल्ल बुवाले घरमा इन्टरनेट जोडिदिनु भयो। एडिएसएलको इन्टरनेट महिनाको 1000 रुपैयाँमा। एडिएसएल इन्टरनेटको कछुवा जस्तो स्पिडबाट 1-2 हप्ता लगाएर टोरेन्टको थ्रु मैले फ्रेन्ड्स डाउनलोड गरेको थिएँ र यसरी च्यान्डलर बिङ मेरो जीवनमा इन्टर गरेको थियो। च्यान्डलर बिङ टिभीकै क्यारेक्टर भए पनि आफ्नै साथी हो जस्तो लाग्थ्यो या कम्तीमा इमेजिनरी साथी लाग्थ्यो र रियल लाइफमै पनि च्यान्डलर जस्तै कोही साथी जीवनमा होस् भन्ने लाग्थ्यो। च्यान्डलर जस्तो साथी त कोही भएन, तर यो 20 देखि 30 वर्षको उमेरको हरेक युवालाई च्यान्डलर जस्तै साथी चाहिने रहेछ। आखिर किन त? आउनुहोस् जान्ने कोसिस गरौँ आजको यो भिडियोमा। फ्रेन्ड्समा च्यान्डलर बिङको क्यारेक्टरले परिचित म्याथ्यू फेरीको निधन अक्टोबर 28 यानि कि यही कार्तिक 11 गते भएको थियो। म के गरिरहेको थिएँ ठ्याक्कै मलाई याद भएन, तर बिहानको समयमा न्युज देखे पछाडि लाग्यो कि कोही आफ्नै मान्छे गयो, त्यो पनि यति चाँडै। धेरै मान्छेहरूले आफ्नो इन्स्टा स्टोरिजमा च्यान्डलरको सानो सानो क्लिप राखिरहेका थिए। सबै लेख्दै थिए कि वाइ दिस लस फेल्ट सो पर्सनल भन्दै। सायद सबैले लाइफको कुनै पोइन्टमा आफूलाई इन्टरटेन गर्ने मान्छे गुमाएका थिए, कुनै पोइन्टमा आफूलाई फ्रेन्डसिपको महत्त्व सिकाउने मान्छे गुमाएका थिए। हुन पनि हो, सबैको जिन्दगी कति इजी हुन्थ्यो होला एउटा च्यान्डलर जस्तो साथी हुन्थ्यो भने। तर च्यान्डलरको लाइफ त्यति सजिलो कहाँ थियो र? खराब बाल्यकाल, सार्क्याजमको कवचभित्र ढाकिएको पीडा, सोसल एङ्जाइटी, सेल्फ डेप्रिकेटिङ ह्युमर आदि इत्यादि। बट स्टिल च्यान्डलर साथीमा सबैभन्दा राम्रो साथी, प्रेमीमा सबैभन्दा राम्रो प्रेमी थियो। च्यान्डलर अक्वार्ड थियो, च्यान्डलर एङ्सियस थियो, तैपनि किन सबैको प्यारो थियो त च्यान्डलर? कारणहरू अधिकांश छन्, तर आउनुहोस् एकैछिन सँगै च्यान्डलरको जोड्नीलाई नजिकैबाट निहालौँ र सोचौँ 5 रिजन्स वाइ वी अल निड च्यान्डलर बिङ अराउन्ड अस। नम्बर 1, इमोसनल अनेस्टी। फ्रेन्ड्स हेर्ने दौरानमा हामी प्रायः सबैलाई थाहा हुन्छ कि च्यान्डलरको सबै ह्युमर र जोक्सको पछाडि समस्या नै समस्याले भरिएको विगतको छाया थियो, तर उसले प्रायः यो कुरालाई कतै झल्किन दिएन। उसको आमा नोरा टायलर बिङ एक इरोटिक नोभलिस्ट थिइन् भने उसका बुबा चार्लेस हेलेना बिङ एक होमोसेक्सुअल स्टार र उनीहरूको डिभोर्स च्यान्डलर 9 वर्षको उमेर हुँदा भएको थियो। आफूले सिगरेट यही कारणले खान सुरु गरेको र ट्रस्ट इस्यु पनि यिनै कारणहरूले बढेको कुराको झलक ऊ बेला बेला दिने गर्थ्यो। I'm telling you, this is just like my parents' divorce, which is when I started smoking in the first place. तर उसका साथीहरू उसँग रम्नमै व्यस्त हुन्थे र च्यान्डलर सायद यही नै चाहन्थ्यो पनि। ऊ कुनै पनि किसिममा सहानुभूति चाहदैन थियो। You're smoking? What are you doing? Hey, shut up! You're not my real mom. तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, भनरेबल हुनुलाई तपाईँ हाम्रो समाजले कसरी लिन्छ भनेर। प्रोभाइडरको भार बोकाइएको छोरो मान्छेले सबैले देख्ने गरी 2 थोपा आँसु झार्दा तपाईँ हाम्रै रियाक्सन के हुन्छ त भनिराख्नु नपर्ला। समय बढेसँगै च्यान्डलरले आफूलाई पनि अनि हामी सबैलाई इट्स ओके टु बी भल्नरेबल भन्दै बिदा भएको छ। च्यान्डलर जस्तो साथी हुँदो हो त तपाईँ हामी पनि मन हल्का हुने गरी कसैको डर बिना आनन्दले रुन्थ्यौँ होला। नम्बर 2, ग्रोथ। च्यान्डलरको जोर्नी हेर्ने हो भने समय सँगसँगै च्यान्डलरको पर्सनालिटीमा पनि अनि थिङ्किङमा पनि ग्रोथ भएको देख्न सकिन्छ। आफ्नो वेडिङको दिन पनि प्यानिक भएर भाग्ने त्यो सम्मको कमिटमेन्ट फोबिक मान्छे समय सँगसँगै कसरी बिस्तारै आफै इभल्भ बन्दै जान्छ, कसरी रेस्पोन्सिबल भएको छ, यो कुरा आनन्दले देख्न सकिन्छ। च्यान्डलरको सोच कति प्रोग्रेसिभ छ भन्ने कुरा त च्यान्डलर र मोनिकाको बच्चा एडप्सन गर्ने डिसिजनमा भेटिन्छ। I want to find a baby that needs a home and I want to raise it with you. And I want to mess it up in our own specific way. नभए त हामीलाई थाहा नै छ तपाईँ हाम्रो समाजले बाँझोपनलाई कसरी हेर्छ भन्ने कुरा त। केटालाई नपुंसक भनिन्छ भने केटीलाई त झन् के अपशब्द प्रयोग गरिन्छ। यस्तो हुनुमा शिक्षाको कमी त छ नै छ, आफ्नो वरपर इभल्भ मान्छेहरूको कमी भएर पनि हो। सिरिजको अन्त्यतिर च्यान्डलरले जसरी आफ्नो पितालाई पनि बुझ्दै आउँछ, होमोफोबिक जोक्सहरूबाट पनि च्यान्डलर इभल्भ भएको देखिन्छ। त्यसैले आजको हाम्रो समाजमा वी अल निड मोर च्यान्डलर्स।
नम्बर 3 लभ स्टोरी च्यान्डलर एन्ड मोनिका। हामी सबैलाई च्यान्डलर जस्तो साथी चाहिने मेरो हिसाबमा सबैभन्दा ठुलो रिजन भनेकै मोनिकासँगको केमिस्ट्री अनि लभ स्टोरी हो। यो सिरिजले लभ स्टोरीलाई जति अर्गानिकली देखाएको छ हामीले अरू सिरिजहरूमा कम नै देख्छौँ। मोनिका जसको नेचर नै कन्ट्रोलिङ खाले नेचर थियो र च्यान्डलर जसको नेचर नै रेस्पोन्सिबिलिटीबाट भाग्ने थियो, देयर इज नो वे कि उनीहरू बीच कुनै इक्वेसन डेभलप होस्। अहिले हाम्रै वरपर हेर्ने हो भने पनि आजको दिनमा रिलेसनसिप भन्ने कुरा निकै गाह्रो भइसकेको छ। अगेन्स्ट अल अड गई एक अर्काको साथ खडा हुने भन्ने कुरा एकदमै रेयर भइसकेको अवस्थामा हामी छौँ। आफ्नो कन्भिनियन्स, स्वार्थ अनि मन मरे पछाडि पार्टनर चेन्ज गर्ने टेन्डेन्सी दुर्भाग्यवश आजको दिनको तितो रियालिटी हो। डिभोर्स नेपाल संस्थाले 2018 देखि 2020 सम्म मेन्टेन गरेको डेटामा काठमाडौँ डिस्ट्रिक्ट कोर्टले 200 वटा डिभोर्स केसेसहरूलाई स्टडी गरेको थियो, जसमा डिभोर्स हुनुको प्रमुख कारण भनेकै बोर्डम यानि कि एक अर्कासँग झ्याउ लाग्नु, कमिटमेन्टको कमी, ल्याक अफ इन्टिमेसी आदि इत्यादि कारणहरू रहेको देख्न सकिन्थ्यो। च्यान्डलर मोनिकाको रिलेसनसिप र हरेक सफल रिलेसनसिपले पनि यी सबै कुराहरूको सामना त गर्छन् नै, तर उनीहरूको रिलेसन र आजभोलिका रिलेसनमा धेरै फरक छ। इस्युज च्यान्डलर मोनिकाको रिलेसनसिपमा पनि हुन्छ, तैपनि उनीहरूको रिलेसन सफल हुन्छ र यस्तो तरिकाले हुन्छ कि इतिहासकै प्रेमिल जोडी मध्ये सबैको मन मस्तिष्कमा सधैँको लागि च्यान्डलर मोनिकाको लभ स्टोरी सेट हुन्छ। उनीहरूको सम्बन्ध यो विचारको पनि प्रमाण हो कि साँचो प्रेम अक्सर मित्रताको आधारबाट अगाडि बढ्छ र जब तपाईँ सही व्यक्ति भेट्नुहुन्छ प्रेम तपाईँको जीवनमा एक शक्तिको रूपमा खडा भइदिन्छ। सिरिज अगाडि बढ्दै जाँदा आफ्नो साथी समूहमा च्यान्डलर मोनिकाको भूमिका पनि बदलिँदै जान्छ, जसले सम्बन्धमा हुने प्राकृतिक परिवर्तनहरूलाई पनि देखाउँछ। उनीहरूको सम्बन्धमा माया र व्यक्तिगत महत्त्वाकांक्षाको मिठो सन्तुलन पनि देख्न पाइन्छ। एकअर्काको ढाडस भई आफ्नो लक्ष्यहरूलाई पछ्याउने, एकअर्कालाई कसरी हेल्प गर्न सकिन्छ भन्ने उदाहरण उनीहरूको सम्बन्धले देखाएको छ। त्यसैले इफ यु आर मोनिका यु माइट निड टु फाइन्ड च्यान्डलर जस्तो मान्छे, अनि इफ यु आर च्यान्डलर यु माइट निड टु फाइन्ड मोनिका जस्तै मान्छे। नम्बर 4 ब्रदरहुड। हामी सबैलाई थाहा छ च्यान्डलर र जोयको मित्रताको बारेमा। जोय फुड सेयर गर्न सक्दैन थियो, तर च्यान्डलर जोय सेयर गर्न सक्दैन थियो। जोयको एक्टिङ र उसको एक्टिङ करियरमा एकरति पनि भरोसा नहुँदै पनि उसको मन नदुखाउनकै लागि भए पनि च्यान्डलर आफ्नो भाइ सरह जोयलाई माया गर्थ्यो र फाइनेन्सियली हेल्प गर्थ्यो। अनि भनिन्छ नि जीवनमा मानिसले आफैले रोज्ने भनेको साथी मात्र हो, बाँकी त आफू जन्मेको घर र वरपरले दिने जन्मजात सम्बन्धहरू हुन्। च्यान्डलर हामी सबैलाई च्यान्डलर जस्तै साथी रोज्न पर्छ भन्दै बिदा भएको छ। लाइफमा एउटा च्यान्डलर त हामी सबैले पनि डिजर्भ नै गर्छौँ, होइन र? नम्बर 5 पर्सुट अफ ह्याप्पिनेस। च्यान्डलरलाई आफ्नो जब कहिल्यै पनि मन परेको थिएन। रमाइलो कुरा त अझ उसकै साथीहरूलाई पनि च्यान्डलरको वास्तविक जब के हो राम्ररी थाहा थिएन। तर एक निराश अफिसको जागिरबाट निस्किँदै एडभर्टाइजिङमा आफ्नो इन्ट्रेस्टलाई पर्सु गर्दै करियरमा लेट नै भए पनि ऊ कपिराइटर बन्छ। च्यान्डलर आफ्नो सपनाहरू पछ्याउन कहिल्यै ढिला हुँदैन भन्दै बिदा भएको छ। च्यान्डलरको यिनै कुराहरू म्याथ्यू पेरीको रियल लाइफमा पनि देख्न सकिन्छ। 2022 मा म्याथ्यू पेरीले फ्रेन्ड्स, लभर्स अनि बिग टेरिबल थिङ नामको आफ्नो बायोग्राफी निकालेका थिए। उक्त बुकमा उनको पर्सनल सङ्घर्षको दर्दनाक कहानीहरू भेटिन्छ, कसरी उनलाई सब्सटेन्स एडिक्सन भएको थियो र कसरी उनी त्यसबाट बाहिर निस्के। भाइकोडिन नामको पेनकिलरबाट सुरु भएको उनको एडिक्सनले उनलाई जीवनभर सतायो। फ्रेन्ड्सकै सुटिङको दौरानमा पनि उनी आइरहेको कुरा पटक पटक उनले आफ्नो इन्टरभ्युजहरूमा खुलाएका थिए। तर पछि आफू क्लिन भएको र क्लिन हुनलाई मान्छे आर्थिक र मानसिक रूपले कति स्ट्रङ हुनपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै उनी एडिक्सनबाट रिकभर हुन चाहनेलाई जीवनभर नै हेल्प गरिरहन्थे। यस्तै हामीलाई हँसाउँदै हामीलाई रुवाउँदै आफू जीवनभर एडिक्सनको ब्याटलसँग जुझ्दै र अरूलाई पनि जुझ्ने हौसला दिँदै 54 वर्षको उमेरमा च्यान्डलर बिङ यानि कि म्याथ्यू पेरी बिदा भएका छन्। गुड बाई माई फ्रेन्ड। हस्त, थ्याङ्क यू फर वाचिङ।